आसेवारो नमस्ते, म मौसम लिम्बू तपाईँहरूको प्यारो फुलेन्देको बाउ। आज पनि हामी हङकङ नेपाल लाइभ एउटा कन्सर्न कार्यक्रम भनेर एनएसडिडी स्टुडियो एसके र नेपाल एसडिडी टिभी युट्युब च्यानलबाट चाहिँ लाइभ आउँदैछौँ र खासमा यो कार्यक्रम त्यस्तो व्यवस्थित र त्यस्तो एकदमै सुनियोजित तरिकाले भन्दा पनि अहिलेको यो विषम परिस्थितिमा यति बेला यो एउटा लकडाउन चलिरहेको छ संसारभरिमा र त्यसको बारेमा त्यति बेलाको एउटा बसी बिहालो जस्तो पनि हो यो कार्यक्रम र यो कार्यक्रम चाहिँ स्काइपसँगको वार्ता कार्यक्रम हो र म कार्यक्रम सञ्चालक त होइन तर मलाई बर्धो जोख्राबो यात्राजीले एनएसडिडी स्टुडियोमा आएर संसारभरिका मान्छेहरूसँग अहिले यो लकडाउन अनि यो कोरोना भाइरस र समसामयिक परिस्थितिमा अलिअलि यसो गफ गरिदिनु पर्यो फुलेन्देको बाउ भनेर भन्नुभयो र त्यसो हुँदाखेरि यो कार्यक्रम सञ्चालक जस्तो भएर तपाईँहरू समक्ष आएको छु। वास्तवमा म कार्यक्रम सञ्चालक होइन तर पनि जे जान्दछु त्यही अनुसार चाहिँ तपाईँहरू समक्ष यसो कुराकानीहरू राख्छु र यो क्रममा आज चाहिँ जापानसँग जोडिने भएको छौँ र जापानसँग किरात याक्थुङ चुम्लुङ जापानका महासचिवज्यू लक्ष्मीहाङ आङबोज्यूसँग चाहिँ हामी आज स्काइप वार्ता गर्ने भएको छौँ। उहाँ के कसो गर्दै हुनुहुन्छ हामी स्काइपबाट कल गर्छौँ र तपाईँ हामी सबैजना यो लाइभ पनि हेर्छौँ र यो लाइभहरू के कसो हुन्छ सबैजना लकडाउनले आजित भएर बसिराख्नु हुने सम्पूर्ण हाम्रो नेपाली दर्शकहरूसम्म पुर्याइदिनको लागि यसलाई चाहिँ सेयरहरू पनि गरिदिन हुन अनुरोध गर्दै एनएसडिडी स्टुडियोलाई म जापानसँग स्काइप कनेक्ट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जोडिसकिनु भएको छ। लु आसेवारो आदाङबा म मौसम सेवारो आदाङबे लु अब यहाँनिर अहिले चाहिँ एउटा सानो स्काइप लाइभ कार्यक्रम जस्तो चाहिँ एनएचडिडी स्टुडियो हङकङले आयोजना गरेको छ र यो आयोजनाको संयोजन चाहिँ यात्रा ओख्राबो बर्धो जोख्राबोले गर्नुभएको छ। म चाहिँ यसो कार्यक्रम सञ्चालक जस्तो भएर आएको छु तर म त्यस्तो कार्यक्रमै सञ्चालन गर्ने मान्छे त होइन तर सङ्ज्यासङ तपाईँ जस्तो व्यक्तित्वसँग बोल्नु पाइन्छ अरे भन्ने कुराहरू चाहिँ यहाँनिर आउँदाखेरि म चाहिँ आज आइसकेँ आदाङले होइन र तपाईँलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रम चाहिँ एनएचडिडी स्टुडियो एचके भन्ने फेसबुक लाइभ पेजबाट संसारभरिको व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ र यसलाई चाहिँ अब भोलि पर्सि हामी युट्युबमा पनि हेर्न सक्छौँ, युट्युबमा पनि रेकर्डेड रहन्छ भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु आदाङले। लो धन्यवाद मौसमजी। अब फुलन्देको बाउभन्दा अझै होइन समग्र श्रोता दर्शकहरूले झन् चिन्नुहुन्छ होला। यहाँहरूले तपाईँहरूको टिभी च्यानल एनएसडिटी टिभी हङकङ एचके र युट्युब च्यानल र यो फेसबुक लाइभमा मलाई जोड दिनु भएको छ र तपाईँहरूसँग साक्षात्कार गर्ने जुन अवसर र मौका दिनुभएको छ यहाँहरूप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद छ लक्ष्मी आङबो ज्यू र अब हामी आजको विषयमै केन्द्रित हौँ। अब अरू कुरा त छँदैछ। अब अहिले एउटा संसारभरि विषम परिस्थिति आएको छ। अब देखेर देखि नसकिने भोगेर भोगी नसकिने खालको एउटा संसारलाई चाहिँ नि आक्रान्त पार्ने बिमार भनौँ न यो कोभिड-19 कोरोना भाइरस आएको छ र अब संसारैभरि समस्या छ। अनि अब अहिले हाम्रो संसारभरिको मान्छेहरूलाई चाहिँ यो सामाजिक सञ्जालमा यसरी जोडेर एक अर्काको आफ्नो कुराहरू सेयरिङ गरौँ र यो थ्रोबाट गरौँ भन्ने पनि उद्देश्य हो यो कार्यक्रमको। र अब यहाँलाई मैले पहिलो प्रश्न उत्तर त के भन्नु र म पनि हङकङको बारेमा यहाँले सोध्नुहोस् म भनिदिन्छु र तपाईँले पनि यता त्यहाँको बारेमा भनिदिनु होला। त्यसले गर्दा पहिला चाहिँ म यसो तपाईँलाई सोध्छु, जापानमा चाहिँ के छ त कोभिड-19 कोरोना भाइरसको
अवस्था के छ अनि के गर्दै हुनुहुन्छ, लकडाउन छ कि छैन, यसो 2-4 लाइन भनिदिनु पर्ने भयो लक्ष्मीहाङ सर। धन्यवाद सर। अब त्यही हो, अब तपाईँले भन्नुभयो जस्तै अब यो अहिले कोरोना कोभिड-19ले अहिले विश्वव्यापी रूपमा जुन सङ्क्रमण र जुन महामारीको रूपमा अगाडि बढिरहेको छ, त्योसँग अब जापान त अछुतो छैन र जापान पनि त्यत्तिकै सङ्क्रमण भित्रै पनि छ। अब लगभग 11,000 को हाराहारीमा अहिले जापानमा चाहिँ यो कोभिड-19बाट सङ्क्रमितहरू हुनुहुन्छ भने झन्डै तपाईँको 200 250 240को एराउन्डमा चाहिँ अब मृत्यु पनि भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब हामी जापानमा त्यो सङ्क्रमणसँग लड्दै जुझ्दै भए पनि हामी एक ढङ्गले अब सुरक्षितका साथ यो सङ्क्रमणबाट जोगिने प्रयासहरू हाम्रो निरन्तर भइरहेको नै छ। र अब झन्डै अब 1 लाखको हाराहारीमा हामी नेपालीहरू जापानमा बसोबास गरिरहेका छौँ यतिखेर। र अब त्यो सँगसँगै अब जापानमा 2 जनालाई अब यो कोरोनाको सङ्क्रमण पनि देखियो होइन। र हजुर 2 जनालाई र 1 जना 21 वर्षको महिला उहाँलाई पनि देखिएको थियो र उहाँ चाहिँ अहिले चाहिँ उपचार भएर चाहिँ जाति भएर फर्किनु भएको भन्ने रिपोर्टहरू आएको छ भने 40 वर्षको एकजना पुरुष चाहिँ अहिले पनि उपचारकै सिलसिलामा हुनुहुन्छ भन्ने अब रिपोर्टहरू आइरहेछ होइन। त्यो सँगसँगै अब हामी समग्रतामा अब प्रदेशको जीवन अब दुःख सुख आफ्नो प्रदेशी जीवन बिताउने क्रम सँगसँगै यो सङ्क्रमणबाट कसरी बच्ने भन्ने विषयमा अब यहाँको जापान सरकारले अपनाएका सुरक्षाका नीति नियमहरूसँग रहेर र आफू जोगिँदै र सबैलाई जोगिन आग्रह गर्दै अहिलेसम्म हामी चाहिँ अगाडि बढिरहेका छौँ। ल ठिकै छ आदाङबा, त्यहाँको पहिलो चरणको तपाईँले भन्नुभयो, अब म पनि भन्छु यताको ल। हङकङको पनि यसो सुनौँ। यहाँनिर चाहिँ अब अरू देशको तुलनामा अलिकति अहिलेसम्म चाहिँ बढेको छैन भनौँ, किनभने सङ्क्रमित अथवा कोरोना केस भएको चाहिँ 1000 नागेको छ, 1000 मात्रै नागेको छ भन्ने कुरा रिपोर्टमा छ। र यहाँनिर चाहिँ अब सबैले अब एउटा स्वास्थ्यको सुरक्षा गरिराखेकै अवस्था छ, सरकारले पनि त्यो गरिराखेको छ। एक किसिमले भन्ने हो भने केही प्रतिशत चाहिँ लकडाउन नै छ, विशेष गरेर पबहरू, डिस्कोथेकहरू होइन, ठुल्ठुला बारहरू चाहिँ अहिले यहाँनिर फुल्ली बन्द छन् र कामहरू दुःख सुख सुचारू चलिराखेकै छ। र सरकारले चाहिँ के पनि भनेको छ भन्दाखेरि हङकङमा 4 जनाभन्दा धेरै चाहिँ के भन्छ यो सार्वजनिक स्थलहरूमा भेला नहुनु भन्ने खालको चाहिँ एउटा उर्दी गरेको देखिन्छ, सुनिन्छ। तर पनि पब्लिक धेरै हिँड्ने भनेको त अब ट्रेन भयो, रेल होइन। रेलमा चाहिँ एकदमै ठुलो अब खचाखच मान्छे हुन्छ र हामी नेपालीहरू पनि 1-2 जनालाई चाहिँ सङ्क्रमण भयो भन्ने खालको समाचार आएको छ, तर पुरा पुष्टि चाहिँ भएको छैन। 1 जना चाहिँ पुष्टि भएको हो अनि अरू चाहिँ अहिलेसम्म सुरक्षितै रहिएको देखिएको छ। र अब भर्खरै यो सातादेखि चाहिँ गर्मी पनि बढ्नु थाल्यो हङकङमा। पहिला यो 1 साता अगाडि चाहिँ अलिक जाडो थियो। यस्तो छ हङकङमा। र सामाजिक सङ्घ संस्थाहरूको सामाजिक कार्यहरू चाहिँ अब केही मास्कहरू बाँड्ने यस्तो उस्तो बाहेक चाहिँ सबै ठप्प छ, कुनै पनि कार्यक्रमहरू चलेको छैन। र ठुल्ठुला नेपाली रेस्टुरेन्टहरू पनि अहिले त्यति साह्रो चल्तीमा छैन। यस्तो छ आदाङबा। ठिकै हो। अब यो जापानमा पनि एक ढङ्गले अब यो हिजोअस्तिको बिहिबारदेखि अब सङ्कटकालीन घोषणा नै गरेको छ। पहिला तपाईँको 7वटा प्रदेश भनौँ होइन, यहाँ केन भन्छ, 7वटा प्रदेशमा थियो भने हिजोअस्तिदेखि चाहिँ जापानभरि सङ्कटकालको घोषणा चाहिँ गरेको छ। तर सङ्कटकाल घोषणा गर्दा पनि नेपाल जस्तो लकडाउन तपाईँको पुरै चाहिँ अब हिँडुल बन्द होइन, पुरै बजार बन्द, व्यवसाय बन्द, उद्योग कल कारखाना बन्द भन्ने त होइन। तर सकेसम्म यसलाई चाहिँ थोरै मात्रामा न्यूनीकरण गर्दै जाने
जाने भन्ने कुरा ढङ्गले भएको छ र त्यसले पनि अब अहिले धेरै तपाईँले भन्नुभयो जस्तो यो डान्स बारहरू भयो, क्लब डिस्कोहरू भयो होइन, यो जुन रात्रिकालीन जीवन बिताउने जुन त्यो रात्रिकालीन त्यो चाहिँ अब मनोरञ्जन गर्ने जुन विभिन्न रेस्टुरेन्टहरू भयो, यिनीहरूलाई चाहिँ अहिले बन्द गरेको छ जापान सरकारले पनि, र यहाँका कलेजहरू विद्यालयहरूलाई बन्द गरेको छ होइन। अनि यो ठुल्ठुलो सपिङ मलहरू कम्प्लेक्सहरूलाई पनि अहिले बन्द गरेको छ र त्यसले गर्दाखेरि अब अहिले मान्छेको चाप पहिलेको भन्दा त अलिकति कम छ, तपाईँको यातायातको सन्दर्भमा होस् होइन, अब तपाईँले भन्नु जस्तो ट्रेनहरूमा भयो होइन, र यो ढङ्गले चाहिँ सकेसम्म कोरोनालाई रोकथाम गर्ने एक खालको उपायहरू चाहिँ जापान सरकारले ल्याएको छ र अब यो जुन यो ढङ्गले सङ्कटकाल घोषणा गर्दै जाँदाखेरि अब विभिन्न त्यसरी चाहिँ अब पसलहरू विभिन्न उद्योग के अरे व्यापारहरू चाहिँ बन्द भइराख्दाखेरि अब यहाँनिर दैनिक रोजगार गर्ने रोजगारदाताहरूको दैनिकी जीवनमा असर हुन्छ होइन। तपाईँको दैनिकी जीवन चलाउनको लागि गुजारा गर्न गाह्रो हुन्छ। त्यसैले जापान सरकारले एउटा चाहिँ के नीति ल्याएको छ भने हरेकलाई चाहिँ 1 लाख चाहिँ जापानिज येन 1 लाख येन चाहिँ हरेकलाई चाहिँ वितरण गर्ने होइन। यो चाहिँ अब राहत स्वरूप भनौँ अर्थात् अब यो तपाईँको अब दैनिकी जीवन चलाउनको लागि होइन, त्यो पनि घोषणा गरेको छ र अब सायदै यो मेदेखि सायद त्यो वितरण कार्य पनि सुरु होला होइन। अनि त अहिले यसको सबै डिटेल त उनीहरूले ल्याइसकेको छैन, तर पनि तपाईँको जापानमा बसोबास गर्ने सबैलाई 1 लाखको दरले चाहिँ भत्ता जस्तो वितरण गर्ने सहयोग स्वरूप भन्ने एउटा नीति लिएर पनि अगाडि चाहिँ बढिरहेको अवस्था चाहिँ बोल्दै हुनुहुन्छ र पनि जस्तो जापानमा बस्ने भन्नाले त्यहाँको अब पिआरलाई कि अथवा जापानमा रहने सबै कामदारदेखि लिएर सबैलाई दिने हो त यो राहत चाहिँ के छ अवस्था, के बुझ्नु भएको छ? अब अहिले ठ्याक्कै नै अब यसलाई दिने भनेर ठ्याक्कै त अब आइसकेको छैन होला होइन, तर समग्रतामा जस्तै यो अहिलेसम्म बुझ्दाखेरि चाहिँ यो भिजिट भिसामा आउनेहरू भए होइन, अनि तपाईँको अब यो इलिगलहरू भए भनौँ होइन, अनि यो अब यो शरणार्थी भिसाहरूमा एप्लाई गरेर बसिरहेकाहरू तिनीहरू बाहेकलाई चाहिँ उपलब्ध गराउने भन्ने खालको चाहिँ एउटा सामान्य एउटा आएको छ। तर अब यो कतिसम्म अब तथ्य हो भन्ने कुरा त अब अहिले डिक्लेयर गर्न सकिँदैन। यहाँनिर पनि नि ठ्याक्कै त्यस्तै अब अन्त सपिङ कम्प्लेक्सहरू त बन्द छैन, तर स्कुल कलेज त टोटली बन्द छ होइन। र हङकङ डलर 10,000 दिने भन्ने चाहिँ यहाँ पनि चर्चामा छ होइन। त्यो चाहिँ हङकङको आइडी हुनेलाई दिने भन्ने खालको कुरा रहेछ। त्यस्तो छ दाङबे। अब हामी चाहिँ अब किरात याक्थुङ चुम्लुङ हङकङ, एनआरएन हङकङ र हङकङ नेपाली महासङ्घ लगायतका थुप्रै सङ्घ संस्थाहरू छन् यहाँनिर, र उनीहरूले पनि अब घरमै बसेर विभिन्न माध्यमबाट जनमानसलाई अवेरनेस गर्ने कामहरू गरिराखेको छ। चुम्लुङले पनि आग्रह गरिराखेको छ। अनि किरात याक्थुङ चुम्लुङ हङकङ आदिवासी जनजाति हङकङ लगायतले यहाँनिर अब आफ्नो तर्फबाट नेपालीहरूलाई मात्रै नभएर समग्र मान्छेहरूलाई सचेतना दिने काम त गरिराखेकै छ। अब चुम्लुङ जापानको चाहिँ के छ त त्यहाँतिर पनि? अब यहाँ तपाईँ आफै स्वयं महासचिव हुनुहुन्छ, के छ चुम्लुङको रणनीतिहरू के छ, के गर्दैछ भनेर पनि यसो गफसफ गरौँ भनेर नि। ठिकै छ। अब समग्रतामा अब जापानमा नेपालीहरू झन्डै 1 लाखको हाराहारीमा है बसोबास गरिरहेका छौँ। अब विद्यार्थीको रूपमा होस्, यहाँनिर अब एउटा कुकको हिसाबमा होस्, तपाईँको बिजनेसको हिसाबको रूपमा होस्, यहाँको डिपेन्डेन्टको रूपमा होस् होइन, यहाँ अस्थायी भनौँ न है, समग्र रूपमा झन्डै लाखको हाराहारीमा छ। अब यसै सन्दर्भमा हामी आदिवासी याक्थुङबा लिम्बूहरू झन्डै हामी 500-600को हाराहारीमा जापानमा बसोबास गर्छौँ। तपाईँको जापानमा लगभग 47वटा प्रान्त छ होइन, र यी सबैमा म्याक्सिमम ठाउँहरूमा हामी बसिरहेका छौँ। र अहिलेसम्म अब जापानको अवस्थालाई हेर्ने भने हाम्रो लिम्बूहरूकै सन्दर्भले जोड्ने हो भने
अहिलेसम्म अब हामी यो कोरोनाको सङ्क्रमणबाट सङ्क्रमित त छैनौँ होइन, र सकेसम्म हाम्रो दैनिक जीवनहरू त चलिरहेको अवस्था छ र अब हामी संस्थाको रूपबाट हाम्रो छलफल बहस र पैरवीहरू पनि भइरहेकै छन्। सकेसम्म हाम्रो चुम्लोङको फेसबुक पेजहरू मार्फत होस् होइन, हाम्रो विभिन्न ग्रुप च्याटहरू मार्फत होस्, हामीले व्यक्तिगत रूपमा भनौँ होइन, सामूहिक रूपमा हामीले अवेरनेसका कुराहरू गर्ने, सुरक्षित रहौँ सुरक्षित रहनुहोस् भन्ने कुराहरू जानकारी गर्ने दिने कामहरू त भइ नै रहेको छ संस्थागत रूपले। त्यो सँगसँगै अब भइपरिआउने भोलि समस्याहरूको लागि कुनै हाम्रो समुदायको व्यक्तिहरू सङ्क्रमित भयो भने होइन, उहाँहरूको लागि अब हाम्रो तर्फबाट गर्नुपर्ने साथ सहयोगको लागि हामी सामान्यतया अब हामी मानसिक रूपमा एउटा छलफल गरेर एउटा तयारीको अवस्थामा चाहिँ रहिरहेका छौँ। र अब हामी याक्थुङहरू मात्रै होइन, भोलि कुनै अन्य समुदायहरू, इभन सबै समग्र नेपालीहरूको लागि कुनै बेला त्यो समस्याहरू पर्यो, हामीले सहयोग गर्नुपर्ने स्थितिहरू बन्यो भने संस्थागत रूपबाट भनौँ व्यक्तिगत रूपबाट हामीले सहयोग गर्ने सन्दर्भमा त संस्थागत रूपमा हामी त्यो त एक ढङ्गले तयारीमै छौँ होइन। र अब त्यो हुन पनि पर्छ, किनभने हामीले सकेसम्म अब यो विषम परिस्थितिहरूमा एक्लै अर्कोलाई साथ नदिकन पक्कै पनि हाम्रो यो समस्याहरूबाट पार हुन सक्दैनौँ र त्यो सँगसँगै सजगता अपनाएनौँ भने पनि होइन हामी अगाडि पार हुन सक्दैनौँ। त्यो सन्दर्भमा हामी किराँत चुरुङ जापानले त्यो सन्दर्भमा सबै क्षेत्रहरूसँग सबै साथीभाइहरूसँग एउटा सहकार्य समन्वय गर्ने कुरा र कसरी चाहिँ यो कोभिड-19बाट सुरक्षित हुन सकिन्छ, कसरी बाँच्न सकिन्छ, कसरी बस्न सकिन्छ भन्ने सन्दर्भमा सोसल रूपमा अवेरनेस दिने काम होइन, सुसूचित गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। हजुर ल एकदमै त्यही त अब अहिले सकिने गर्नु भन्नु सकिने भनेको यही सञ्जाल माध्यमबाट मात्रै हो। त्यो कारणले गर्दा पनि यस्तो खालको स्काइप वार्ताहरू अनि आफ्नो कुराहरू सेयर गर्नुको लागि भनेर यो कन्सेप्ट डिजाइनिङ चाहिँ वास्तवमा बर्दो जोख्राबोज्यूले गर्नुभएको हो। होइन, र एकदमै यो राम्रो, अनि एकदमै साह्रै यसले राम्रो चाहिँ गर्नुभएको छ यो। उहाँले के भनिराख्नु भएको छ भने विभिन्न देशहरू फरक फरक देशहरूबाट अनि कन्फरेन्स टाइपको गफहरू गर्नुपर्छ भन्ने खालको उहाँले संयोजन गरिराख्नु भएको छ। अब यो क्रममा आज तपाईँसँग जापानको बारेमा नजिकबाट धेरै कुराहरू बुझ्न पाइयो र मैले पनि यहाँ जति बुझेको छु, हुनु त हामी एउटा आप्रवासीहरूले यो ठाउँको अथवा त्यो ठाउँको तपाईँहरूले कति बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले जति बुझेको छौँ त्यो चाहिँ एकअर्कामा सेयरिङ गऱ्यौँ भने के अरे राम्रै हुन्छ भनेर पनि यसरी अब गरिएको छ र गरियो पनि, गरिँदै पनि छ होइन। अब यसपछि हजुर यी एकदमै यी कुराहरू सबै कुराहरू हामी गर्दै आयौँ होइन। अब हामीले अरू गर्नुपर्ने कुराहरू चाहिँ अब अहिलेसम्म त यसरी चल्दैछ, तर भावी रणनीतिहरू चाहिँ र एउटा विचारको कुराहरू र एउटा हुन्छ नि विचार चाहिँ जन्माइदियो जस्तो लाग्छ के यो विरामले। जस्तो कस्तो त भन्दाखेरि मलाई लाग्ने अदाङ्ग यो चाहिँ अब फेरि तपाईँ र हाम्रो एउटा छोटो छोटो विचारको कुरा हो। अब ठिक छ। हामी चाहिँ एकदमै विकसित, अति विकसित र एकदमै समृद्ध हुनुको लागिले आफ्नो गाउँ ठाउँ छोडेर सदरमुकाम छोडेर मधेस धरान छोडेर काठमाडौँ छोडेर परदेश होइन, यसरी लाग्दै हजुर लाग्दै हजुर जाँदाखेरि यति बेलासम्मको सिकाइमा अथवा मैले चाहिँ के देखेँ जाने भन्दाखेरि आखिरी अन्तिम लास्टमा भनेको चाहिँ त्यही जुन ठाउँमा हाम्रो गाउँ थियो भनौँ न होइन, त्यो गाउँमा हजुर फर्किनु पर्ने खालको पो एउटा मनोविज्ञानले बलियो बनाइदियो कि जस्तो लाग्छ। र अब गाउँमा लगानी गर्नुपर्छ भन्ने खालको पो एउटा विचारलाई बलियो बनाइदियो। हुन त म पहिला पनि सोच्थेँ यस्तो, तर यो विरामले गर्दाखेरि चाहिँ त्यो विचारलाई अझ बलियो बनाएको जस्तो चाहिँ मलाई महसुस भएको छ आदाङबा होइन। र तपाईँलाई के हजुर कस्तो लाग्छ, तपाईँको पनि यसो विचार होइन। अहिले सबैले लाइभमा हेर्दै बस्नु भएको बेला हामी गरौँ न गफ भनेर नि। होइन ठिकै हो तपाईँको। अहिले यो अब यो कोभिड-19ले त यस्तो बनायो, अब विश्वको एउटा समृद्ध देश होइन, जो चाहिँ विश्वको शक्तिशाली देश हुँ भन्नेदेखि लिएर सामान्य एउटा भर्खरै एउटा अल्प विकसित देश भनौँ होइन, सबैलाई एउटा समान रूपमा चाहिँ यसले अब महामारीको रूप यसले अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले
हेर्दै गर्दा देख्दै गर्दा वास्तवमा अब यो प्रकोप यसरी नै अगाडि बढ्ने हो भने त भोलि विश्वमा एउटा मानव सभ्यता पनि नरहला कि भन्ने एउटा त्यो एउटा शङ्का पनि गर्ने स्थिति छ। तपाईँको हरेक दिन चाहिँ तपाईँको हजारौँको दरमा चाहिँ अब यसरी विकसित भइरहँदै गर्दा दिनमा चाहिँ सयौँको सङ्ख्यामा चाहिँ मृत्युहरू भइरहँदाखेरि तपाईँको भोलि यसले झन् ठुलो समस्या निम्त्यो होला कि भन्ने एउटा त्यो एउटा आकलन पनि गर्न सक्ने स्थिति बनिसकेको छ। र अब यसमा अब हामी विश्वमा अब अत्यन्तै धेरै हामी चाहिँ तपाईँको धेरै राष्ट्रहरू म्याक्सिमम देशहरू चाहिँ अब यसमा यो प्रकोपबाट एउटा सङ्घर्ष गरिरहेको सन्दर्भमा हामी नेपालीहरू पनि अब नेपाल हाम्रो देश भन्ने वास्तवमा योभन्दा अछुत त रहेन। अब तपाईँको हिजोकै डाटा हेर्ने हो भने तपाईँको 30को आरानीमा होइन सङ्क्रमितहरू फेला पर्यो भन्ने न्युजहरू हामीले सुन्न आइरहेका छौँ। र अब यसरी नेपालकै सन्दर्भमा कुरा गर्दै जाँदाखेरि अहिले नेपालको काठमाडौँ खाली छ अरे भनेर सुन्नु आएको छ होइन। तपाईँले भन्नु जस्तै सबै गाउँतिर जाँदैछन् अरे, आफ्ना वासस्थानतिर जाँदैछ अरे, जो हाम्रो पुर्ख्यौली थलोहरूतिर। अब यो कुरालाई जोडेर हेर्दाखेरि चाहिँ वास्तवमा हाम्रो गाउँघर हिजो वास्तवमा यो चाहिँ पिछडिएको थियो, गाउँ अशिक्षित थियो, अज्ञानी थियो होइन। तपाईँको यो गाउँहरूमा सेवा र सुविधाहरू केही छैनन् भने हिजो मानसिकता बोक्ने अब तपाईँ हामी पनि थियौँ होला र छौँ पनि होला होइन। तर यतिखेर के सोच्न बाध्य परिरहेको छ होइन, त्यो गाउँहरू त साँच्चै प्राकृतिक रूपले होइन, जैविक रूपले, सांस्कृतिक रूपले, स्वास्थ्यको रूपले होइन अत्यन्त चाहिँ सुरक्षित रहेछ भन्ने पनि देखिरहेको छ। र तपाईँले भन्नु जस्तो लगानीको कुराहरू अब त्यो त समग्रतामा अब हामीले विकास गर्ने कुरा, हामीले अब भोलि समृद्धि बनाएर लाने कुरा त अब सहर बजार गाउँ सबैलाई नै हो। र हामीले पनि भोलि सोच्दाखेरि हाम्रा गाउँघर हाम्रा गाउँठाउँहरूलाई साँच्चै नै अब समृद्धिको बाटोतिर लानुपर्छ होला। अब यो रोग, अब यो व्याधि, यो सङ्क्रमणहरू त छँदैछ, तर यसबाट न्यूनीकरण हुँदै, यसबाट सुरक्षित हुँदै समग्र हाम्रो गाउँ घर, हाम्रो चाहिँ पहाड कुना कन्दरा भिर पखेराहरूलाई पनि एउटा चाहिँ समृद्धिको बाटोतिर एउटा विकसित एउटा स्वरूपमा लाँदै तपाईँको साँच्चै नै अर्ग्यानिक रूपमा होइन त, साँच्चै नै प्राकृतिक रूपमा सुन्दर एउटा त्यहाँको वास्तविक त्यो प्रकृतिको त्यो मर्म र भावना, त्यहाँको जैविक विविधताहरूलाई सुरक्षित राख्दै एउटा आधुनिक ढङ्गले, प्राकृतिक ढङ्गले, अर्ग्यानिक ढङ्गले एउटा समृद्ध बनाएर लाने, त्यसलाई चाहिँ विकसित बनाएर लाने काममा चाहिँ अबको युवाहरूले पक्कै पनि जोड दिनुपर्छ भन्ने लाग्छ हामीलाई। एकदम एकदम। अब त्यही त यो भयो तपाईँ हाम्रो विचार। मलाई जहाँसम्म लाग्छ यसरी हामीलाई हेर्दै हुनुहुने अथवा भोलि आएर हामीलाई हेर्नुहुनेहरूले पनि यो विचारमा समर्थन र सहमति जनाउनुहुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। र के अरे भन्दाखेरि अब किरात याक्थुङ चुम्लुङ जापानको चाहिँ महासचिवज्यूको विचार चाहिँ मेरो विचार उहाँको विचार चाहिँ अब मिल्यो। र अहिले लाइभ हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई पनि यो विचारले प्रभाव पार्छ भन्ने मेरो विश्वास छ। र अब हामी बोल्ने क्रममा यी नै कुराहरू गर्ने क्रममा सञ्जालका कुराहरू, स्टुडियोको कुराहरू, समय भन्ने कुरो धेरै नै बितेर जान्छ। आधी घन्टाभन्दा धेरै नै भइसक्यो। अब नि आदाङबा, अब यी कुराहरू त क्रमशः भए, अब तपाईँले तपाईँको आफ्नो योजना, तपाईँको विचार र अब के हो एउटा केही सन्देश छ भने च्याट्टै छ्यासै होइन यो लाइभ मार्फत अन्तिममा राखिदिन पनि म अनुरोध गर्छु, अनि म पनि मेरो पनि राख्छु। अब त्यही हो, अहिले अब समग्रतामा विश्वव्यापी महामारीमा फैलिएको यो रोगबाट सुरक्षित हुन नै हाम्रो पहिलो प्राथमिकता हो। र म यो तपाईँहरूको च्यानल मार्फत म किरात याक्थुङ चुम्लुङ जापानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई सुरक्षित रहनुहोस्, विश्वको जहाँ हुनुहुन्छ सकेसम्म सुरक्षित रहनुहोस्, अत्यन्तै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र यो कोरोनाको सङ्क्रमणबाट बस्नुहोस्। म यही यहाँबाट चाहिँ आग्रह गर्न चाहन्छु। र अब चुम्लुङ जापानको हैसियतमा अब हामीले अघि पनि मैले कुरा गरेँ, अब यो कोरोनाको सङ्क्रमणबाट बचाउन र हामी आफै पनि बच्नको लागि हाम्रो आफ्नो तर्फबाट पहल कदमीहरू हामीले निरन्तर गरिरहेका छौँ।
त्यो सँगसँगै अब चुम्लुङ जापानले संस्थागत रूपमा यो बाहेक अन्य हाम्रा संस्थागत क्रियाकलापहरू पनि अगाडि बढिरहेको छ, गरिरहेका छौँ हामी। यतिखेर जोड्दै गर्दाखेरि हामीले चाहिँ चुम्लुङ जापानको तर्फबाट हामीले एउटा याक्थुङबारको ऐतिहासिक बाजा के च्याब्रुङको स्ट्याचु चाहिँ हामीले ताप्लेजुङको पाथिभरा मन्दिरको परिसरमा जति ऐतिहासिक र पर्यटकीय स्थलमा हामीले एउटा स्ट्याचु एउटा पार्कको रूपमा एउटा निर्माण गरिरहेका छौँ। यसको कामहरू हाम्रो अगाडि बढिरहेको छ र अहिले नेपालमा यो लकडाउनको कारणले गर्दाखेरि अहिले स्थगन हुन पुगेको छ। यो सँगसँगै हामीले विभिन्न संस्थागत रूपबाट याक्थुङ जातिहरूको पुस्तकहरू प्रकाशनदेखि लिएर विभिन्न चाहिँ हामीले पत्र पत्रिकाहरू प्रकाशनदेखि लिएर विभिन्न जर्नलहरू प्रकाशन, स्मारिका प्रकाशनका लगायतहरू कामहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। र यो त हाम्रो संस्थागत गतिविधिहरू भए र हामीले यसरी नै अब प्रदेशमा बसेर प्रवासमा बसेर पनि आफ्नो जाति, आफ्नो समुदाय, आफ्नो संस्कृति र आफ्नो देश र आफ्नो राष्ट्रप्रति सकेसम्म हामीले गर्नुपर्ने योगदानहरू चाहिँ हामीले गरिरहेका छौँ। एकदमै छोटो अवधिमा धेरै कुराहरू आज चाहिँ हामी गफ गर्नु पाइयो। त्यसमा पनि म चाहिँ सबैभन्दा खुसी छु मैले यो अवसर पाएँ। एनएचडिडी स्टुडियोले यो अवसर दिने र यसरी चाहिँ संयोजन गरिदिने बर्ध जोख्राबुज्यूलाई पनि म धन्यवाद दिन्छु। र मैले किरात याक्थुङ चुम्लुङ जापानको महासचिवज्यूसँग अथवा चाहिँ सिङ्गो चुम्लुङसँग गफ गर्नु पाएकोमा चाहिँ म व्यक्तिगत रूपमा पनि धेरै खुसी छु। र मैले भन्नुपर्ने कुराहरू अब म त आफै एउटा सांस्कृतिक आन्दोलनकर्मी नै हुँ होइन। जस्तो मैले हाम्रो समुदायबाट चलचित्र बनाउने, चरित्रहरू बनाउने, जस्तो फुलेन्देको बाउ बनाएँ होइन। अब यो चिजले चाहिँ के हो त भन्दाखेरि हाम्रो आइडेन्टिटीलाई पनि सञ्जालमा जीवित राख्छ र अरूलाई पनि बुझाउँछ, हाम्रो टोनहरू बुझाउँछ भन्ने कुरा हो होइन। यो गरिराखेको छु र मलाई सबैभन्दा खुसी चाहिँ के लाग्छ भने चर्चित हुनु, हिट हुनु र के अरे टिकिराख्नु चाहिँ फरक कुरा रहेछ। यो भाइरल टाइपको हुने, आउने जाने हराउने त धेरै चरित्रहरू हुन्छन्, तर अब यो फुलेन्देको बाउ चाहिँ एउटा यो समाज, यो जीवन, यो जगत रहिन्जेलसम्म रहिरहने खालको एउटा चरित्र बनिएछ होइन। मैले यत्रो ठुलो अपेक्षा यत्रो ठुलो अपेक्षा त राखेको थिइनँ, तर मलाई सबैले माया गर्नुहुन्छ र सबैले विश्वास गर्नुहुन्छ, प्रोत्साहन दिनुहुन्छ। यसले चाहिँ के देखिन्छ भने मैले धेरै जिम्मेवारी छ होइन। मैले मेरो समुदाय, मेरो देश, मेरो परिवेशको लागि होइन, मेरो जातिको संस्कार संस्कृतिको लागि, यसको टोनको लागि मैले अझै गर्नु धेरै रहेछ भन्ने चाहिँ मलाई चाहिँ एउटा जुन खालको एउटा विश्वास र एउटा जिम्मेवारी वहन गर्नुपर्ने महसुस भयो होइन। अनि अब यस्तै छ। आज फेरि पनि मलाई खुसी लाग्यो महासचिवज्यूलाई यहाँसम्म ल्याएर स्काइपमा बोल्नु पाइयो र त्यहाँको वस्तुस्थितिहरू पनि सबैलाई देखाउन सुनाउन पाइयो। र साथमा यो एनएचडिडी स्टुडियो एचकेबाट लगायत अरूबाट लाइभमा जति पनि आउनुभएको छ र भरै आउनुहुने सबैजनालाई पनि किरात चुम्लुङ मलेसियाका जापानका महासचिवज्यू र मेरो तर्फबाट उहाँहरूलाई फेरि पनि सेवाहरू स्वागत त गर्छौँ नै। र आज चाहिँ यहाँलाई हामी अब स्टुडियोको भनाइअनुसार र समयअनुसार बिदा दिन चाहन्छौँ र धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदम यहाँहरूप्रति पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छौँ जुन यो अवसर प्राप्त गर्नुभयो। विशेष गरेर मौसमजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एनएचडिटी टिभीप्रति र हाम्रो देवमान दाइप्रति म एकदम संस्थागत रूपबाट व्यक्तिगत रूपबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हेर्नुहुने, साथ दिनुहुने सम्पूर्ण शतक दर्शक श्रोताहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सेवाहरू। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रम अब सकिन्छ। कार्यक्रममा चाहिँ जापानको नेपाली जनजीवनको बारेमा तपाईँहरूलाई प्रस्ट्यायौँ र हङकङको बारेमा पनि प्रस्ट्यायौँ र लाइभमा कति के आउनु भएको छ उहाँहरू सबैजनालाई पनि हार्दिक धन्यवाद दिन
चाहन्छु र यो अवसरको लागि यो परिस्थिति सिर्जना गरिदिनको लागि बर्ध जोख्राबज्यू र एनएचडिडी स्टुडियोका देवमान तुम्बाङ फिलिम्बुज्यूलाई धन्यवाद दिँदै आज के छ लाइभमा के कति आउनु भएको छ यदि छैन भने पनि ठिकै छ आउनुहुन्छ नै र यो चिज चाहिँ नेपाल एचडिडी टिभी भन्ने युट्युब च्यानलमा पनि हेर्न पाइन्छ सिरी ओख्राबोज्यू आउनुभएको छ पाङ्लाबुङ कान्छा दाई आत्तिबे हो भनेर सोध्दै हुनुहुँदो रहेछ सिरी ओख्राबोज्यू उहाँ चाहिँ यो संयोजन यो कार्यक्रमको चाहिँ संयोजन मात्रै गर्नुहुन्छ आइनबा ताजेङको चाहिँ हामी चाहिँ दुईजनाले सञ्चालन गर्छौँ र लिम्बू आशा थलङ निवाज्यू केदरुम लो भन्नुभएको छ सेवाहरू यस्तै यस्तै अरू को आउनुभएको छ सबैजनालाई धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम चाहिँ सक्नुको लागि अब हामीसँग जम्मा थोरै समय मात्रै बाँकी छ र प्राविधिक रूपमा भनौँ खिच्ने भनौँ एडिटिङ गर्ने भनौँ टाइपिङ गर्ने सबै काम चाहिँ आज चाहिँ एचडिडी स्टुडियोका देवमान तुम्बाङले गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु र यहाँ सबैजनालाई स्वस्थ रहनुहोस् मस्त रहनुहोस् दुखी नहुनुहोस् खुसी हुनुहोस् भोलिको दिन राम्रो हुन्छ भन्ने अपेक्षाको साथमा बस्नुहोस् भन्दै म मौसम लिम्बू लेन्देको बाउ पनि बिदा लिन चाहन्छु आशीर्वाद नमस्ते